यो अलिअलि गजेन्द्रको कथा हो, अलिअलि गाईको, अलिअलि सपनाको। सुरुमा गजेन्द्र शर्माकै कथा। विराटनगर छेउमा एउटा आधुनिक गाई फारम छ। फारमभरि रहरलाग्दा उन्नत जातका गाईहरू छन्। मैले त सोचेँ अब यो बनाउन थाल्नुभयो दाजुले, अब मैले सोचेँ कुनै फ्याक्ट्री खोल्नुभएको हो कि होइन, मलाई के थाहा गौशाला बनाउने भनेर। फेरि तपाईँको गजेन्द्र बाबु यहाँको ठुलो मालिक त्यो अहिले त यहाँ छैन, अब विदेशमा कुन ठाउँमा छ बाबु? दुबईमा छ। करोडौं रुपैयाँ लगानी गरेर यो गोठ सुरु गर्ने गजेन्द्र शर्मा चाहिँ यहाँबाट 3000 किलोमिटर टाढा दुबईको हिल्टन होटलमा छन्। गजेन्द्र त्यहाँका 3वटा हिल्टन होटल सम्हाल्ने महाप्रबन्धक हुन्। गाई फारममा गोबर सोर्दै गरेका चाहिँ गजेन्द्रका भाइ धर्मेन्द्र। हामी चाहिँ गोबर पार्टी हो, गाईको सेवा गर्ने। यहाँ के पार्टी छ? गोबर पार्टी अब दुध डेलिभरी गर्नेहरू अलगै छन् होइन। हाम्रो यो चारोहरू जुन हामी गाईलाई लगाउँछौँ नि, त्यसमा हामी 3जना छु। एकजना कुलेश्वर, एकजना दीपक, एकजना म भइहालेँ। यहाँ त सानो सानो मात्रै छन् नि त। यो चाहिँ तपाईँको 3 महिनाहरू हो कि। अब यो चारो हालेर अब हामी फेरि उतातिर पस्छु। फेरि कहाँ? उतापट्टि गोबर, उता सेटमा गोबर सोर्न। त्यहाँ त ट्र्याक्टरले हो, स्क्यापर लाग्छ। अनि यो बाछीहरूलाई चाहिँ किन अलग्गै राखेको? यिनीहरूलाई त हामी त्यहाँ माउसित राख्नु मिल्दैन नि त। किन? दुध खाइहाल्छ नि। अनि यिनीहरूले के खान्छ त? यिनीहरूले त अब चारो खान थालिसक्यो। भुसी र साइलेस, त्यसमा दाना मिक्सिङ छ। अनि यिनीहरूले आमाको दुध चाहिँ खाँदैनन्? होइन, आमाको दुध हामीहरूले खुवाइसक्यो। यिनीहरूलाई 3 महिनासम्म हामी दिन्छु, कन्टिन्यू खुवाउँछु। अनि त्यसपछि आस्ते आस्ते बानी लगाउँछु क्या दाना। एकैचोटि त छुटाउनु मिल्दैन। अनि यो बाछीहरू चाहिँ बेच्ने? यो अहिले गाईको टार्गेट छ, जबसम्म हाम्रो 200वटा गाई हुँदैन यहाँनिर तबसम्म चाहिँ नबेच्ने भनेर। बाछीहरू त ब्याइसकेका छैन? 4वटा ब्याइसक्यो, 15-16वटा गाभी नै छ। अनि बाछोहरू चाहिँ हुँदैन? बाछो हुन्छ, एउटा बिउको लागि उतापट्टिको राखेको छु, तर धेरै कम मात्रामा हुन्छ बाछा। धर्मेन्द्रलाई चाहिँ सानैदेखि गाईबस्तु अनि खेतीपातीमा रुचि थियो। तपाईँ चाहिँ कति भयो यहाँ काम गर्न थाल्नु भएको? म लगभग 2.5 वर्ष भयो। त्योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो नि? 10 वर्ष सौदी बसेँ होइन। सौदीबाटै कतार पनि गएँ, कुवेत पनि गएँ, अनि त्यसपछि बहरेन पनि गएँ। त्यहाँबाट फेरि दाइले दुबई लिएर जानुभयो। ड्राइभिङ गर्थेँ म। त्यस्तो पढाइ लिएको थिइनँ। अब एउटा सिप चाहिँ थियो हातमा, दुबईको लाइसेन्स पनि छ। तपाईँको के भन्छ, सौदीको पनि छ लाइसेन्स मसित। अनि पढ्न लेख्न चाहिँ मौका नपाएर कि मन नलागेर त? मन नलागेर। 3 चोटि एडमिसन बुवा आमाले गराइदिनु भएको, त त्यो बुवा आमाको गल्ती होइन, त्यो गल्ती मेरो हो। किन मन नलाग्ने नि तपाईँलाई चाहिँ पढ्न? खोइ अब किन अहिले पस्ताइरहेछु, नपढेर अहिले पस्ताइरहेछु। अरू कुरामा रुचि सोख थियो कि त्यो बेलामा? अरू कुरा भन्नाले म प्रायः यसो खेतीमा बढी इन्ट्रेस्ट थियो क्या मलाई। किनभने हलो गोरु, राँगाहरू, गोरुहरू सबै थियो घरमा, गाई भैँसीहरू सबै थियो। अनि उखुहरू पनि टन्न आमाको टाइममा टन्न लगाउनुहुन्थ्यो आमाले, 6 बिघा 7 बिघामा। म त कसैको खेत लिजमा लिएर। यो मेरो दाइ चाहिँ अब उखुहरू, हामी सानो थियो नि त, उखुहरू लोड गर्न हिँड्नु भन्दाखेरि रुनुहुन्थ्यो क्या। बढी पढाइमा रुचि क्या दाजुको। पढाइमा त ओभरै नि। अब निन्द्रा लगाएपछि खुर्सानी र नुन राखेर पढ्न बस्नुहुन्थ्यो। अनि निन्द्रा लगाएपछि खुर्सानी चबाइहाल्ने। तपाईँलाई चाहिँ मन लागेन? मलाई चाहिँ मन लागेन। यिनीहरूको नाम चाहिँ हुँदैन? नाम त राखेको छैन। म चाहिँ यसो अब बाछीहरू हेरेर, अब जस्तो यो कैलो छ नि, यसलाई यसको नाम कुइरी भन। आँखा पनि कैलो कैलो छ।
अरू कोही अब माल्ती भनौँ, कोही अब सन्ठी भनौँ, यसो पातुलो बढी भयो भने। अब यताको सकियो, अब यो चारो हालिसकेर अब हामी 3 जना जान्छौँ उहाँभित्र गोबर सोर्न। त्यहाँ सफा गर्ने। हजुर। ए त्यहाँ चाहिँ अब उतो ट्र्याक्टरमा लगाएछ रबर सिस्टमको, हो त्यसले ठेल्छ क्या गोबरलाई। गोबरलाई ठेलेर नालामा झार्छ, नालाबाट ट्याङ्कीमा आउँछ। गाई फारम छेउैको गाउँमा गजेन्द्र हुर्केका हुन्। बुवा चिनी मिलमा पिउन काम गर्थे, आमा अरूको जग्गामा अधिया गर्थिन्। खान लाउन दुखै थियो। बुवा त्यति बेला मोरङ सुगर मिलमा पिउन हुनुहुन्थ्यो, पिउनको जागिर गर्नुहुन्थ्यो। अब पिउनको कति नै कमाइ हुन्छ होइन। फेरि हामी आफ्नो जग्गा, हामी रैथाने हो त्यहाँको, तर हाम्रो जग्गा थिएन। अनि हामी अरूको जग्गा अधिया अनि ठेक्कामा लिएर आमाले चाहिँ खेती गर्नुहुन्थ्यो। खाना लाउन नै दुःख थियो भनौँ। अब कतिसम्म दुःख भन्दा तपाईँलाई म भन्छु, कुनै कुनै बेला हामीले चाहिँ चिउरा मात्र खाएर पनि सुत्थ्यौँ। किसान परिवारका गजेन्द्रलाई सानैदेखि खेतीपाती भन्दा पढाइ लेखाइमा रुचि लाग्थ्यो। बुवा र आमा चाहिँ पढे लेखेको हुनुहुन्थेन, तर उहाँहरूलाई चाहिँ अब आफू नपढ्दाखेरिको पीडाले गर्दाखेरि बच्चाहरूलाई चाहिँ पढ्नै पर्छ भनेर उहाँहरूले दुःख गरेर पनि हामी 8 जना दाजुभाइ दिदीबहिनीलाई पढ्न चाहिँ उहाँहरूले पढाउनु भयो। म 8 क्लासमा पढ्दाखेरि म 2 क्लास 3 क्लासको बच्चाहरूलाई ट्युसन पढाउँथेँ। अनि मेरो त्यो क्रम चाहिँ मैले सधैँ जारी नै राखेँ। म खास आइकम फर्स्ट इयरमा स्कलरसिप खाएपछि सेकेन्ड इयर आइकम पढ्दाखेरि विराटनगरमा पनि आइकम फर्स्ट इयरको स्टुडेन्टलाई म ट्युसन पढाउँथेँ। म राति 3-4 बजीसम्म खुर्सानी साइडमा राखेर, खुर्सानी र नुन साइडमा राखेर पढ्थेँ कि हजुर। अलिकति निन्द्रा लागेको नि म खुर्सानी टोकिदिन्थेँ, बुझ्यौ होइन। त्यो भएपछि अर्को 1.5-2 घन्टालाई प्रब्लम हुन्थेन। त्यसरी पढेको हजुर। अनि मैले आमालाई, मेरो आमाको डिल के भएको थियो भने, आमा मैले गएर गर्ने काम एकजनाले हो, तपाईँले त्यो एकजना मान्छे खोज्नुहोस्, त्यसलाई तिर्नुपर्ने ज्याला म तिर्छु, तर मलाई काममा नपठाउनु, किनभने म पढ्नुपर्छ र पढाउनु पर्छ। गर्दाखेरि मैले पढाएर कमाएको पैसाले म त्यो ज्याला तिर्थेँ। पढाइमा पहिलेदेखि नै राम्रो थिएँ, त्यसले गर्दा मैले स्कलरसिप पनि पाएको थिएँ आइकममा। त्यति बेलाको जमानामा 2000 रुपियाँ आउँथ्यो स्कलरसिपमा। अनि मेरो सपना थियो फुल चेन कभर भएको साइकल किन्ने भन्ने एउटा ठुलो रहर थियो त्यति बेला। अनि त्यो पैसा आएपछि पहिलो काम चाहिँ मैले त्यो साइकललाई किनेँ भनौँ न। घरमा साइकल थिएन त्यो बेलामा। जेठो दाइले एसएलसी पास गर्ने बेलामा बुवाले दाइलाई साइकल किनिदिनु भएको। जेठो दाइबाट माइलो दाइकोमा आएको, माइलो दाइकोबाट मेरोमा आयो। मेरोमा आउन्जेलसम्म चाहिँ त्यो साइकलको कन्डिसन धेरै पुरानो भइसक्यो। 10 चोटि पेन्टिङ गर्दाखेरि पनि नयाँ देखिन्थेन। विराटनगरमा अथवा आफ्नै गाउँमा भइरहँदा चाहिँ साइकल किन्ने सपना बाहेक अर्को धेरै पढेर अर्को ठुलो सपना देखिसक्नु भएको थियो, म यहाँसम्म पुग्नु छ मलाई पढेर भनेर। त्यो देखेकोले चाहिँ अब जेठो दाइ क्याम्पस जानुभयो, पढ्न छोड्नुभयो। माइलो दाइ क्याम्पस नै जानु भएन। 10 क्लास पास गरेपछि म खेती नै गर्छु, आमालाई सघाउँछु भन्नुभयो। अनि म तेस्रो थिएँ। म अकाउन्टिङमा एकदम राम्रो थिएँ पढ्नमा। म चार्टर्ड एकाउन्टेन्ट बन्ने भन्ने प्लान थियो। पैसा बढी लाग्ने भएकोले अनि त्यसलाई चाहिँ आई गेभ अप अन द्याट आइडिया। विराटनगर भनेको धेरै सानो ठाउँ। काठमाडौँ गएपछि राम्रो क्याम्पसमा पढ्नु पनि पाइन्छ अनि अपर्च्युनिटी पनि पाइन्छ भन्ने सोचेर म काठमाडौँ गएँ। कति सालतिरको कुरा हो यो? 91 को भनौँ। विराटनगरमा आइकम पढेर उनी बाटो खर्च बोकेर काठमाडौँ गए। संयोगहरूले साथ दियो। काठमाडौँ गएपछि मलाई अब त्यहाँ काम ट्युसन पढाएर मात्र पुगेन। अनि मैले आमालाई फोन गरेँ, आमा के गर्ने भन्दाखेरि अनि आमाले चाहिँ एकचोटि जान त त्यहाँ के अरे सुब्बा साहबलाई भेट भन्नु। उहाँलाई जुद्धबहादुरलाई सुब्बा साहब भनिन्थ्यो कि। अनि जुद्धबहादुर श्रेष्ठ अनि जुन जग्गामा त्यो फार्म हजुरले देख्नुभयो नि, त्यो उहाँहरूकै जग्गा। म कुन्ती बजेको छोरा हो भन्, उहाँले चिन्नुहुन्छ। अनि त्यसपछि उहाँसँग कामको कुरा गर्नु भनेर अनि म गएँ। कालीमाटीमा सोल्टी होटलको अगाडि उहाँको घर छ, त्यहाँ गएर भेटेँ। हजुर म पढ्न आएको हजुर, तर यहाँ अलिक गाह्रो भयो, मलाई एउटा काम चाहियो भन्दाखेरि अनि उहाँले चाहिँ मेरो नाम गजेन्द्र अनि उहाँको छोराको नाम पनि गजेन्द्र कि एकजना। अनि तिम्रो नाम पनि मेरो छोराको नाम पर्दो रहेछ, ल म तिमीलाई चाहिँ गज्जु भन्छु भनेर उहाँले लानुभयो। भैँसीपाटीमा फ्याक्ट्री सबै देखाउनु भयो। अनि भन्नुभयो यहाँ काम गर्न सक्छौ त तिमीले भनेर। सक्छु सर, म काम त म जहाँ पनि गर्न सक्छु हजुर। त्यसरी मैले काम सुरु गरेको। चिने जानेकाले काठमाडौँमा काम लगाइदिए।
काठमाडौँमा केही वर्ष गलैँचा उद्योगमा काम गर्दा विदेशीसँग सङ्गत भयो। 94 को एन्डतिर त्यति बेला हजुरलाई कतिको याद छ, एउटा रिपोर्ट आएको थियो, त्यो नेपालको कार्पेट फ्याक्ट्रीहरूमा चाहिँ चाइल्ड लेबर युज गरेर एक्सप्लोइट गरिरहेछ भन्ने न्युज आयो। त्यो चाहिँ द्याट बिकेम अ प्रोपोगेन्डा। त्यसले चाहिँ नेपालको कार्पेट इन्डस्ट्रीलाई धारासी नै बनाएपछि अनि त्यो सुरु भएपछि चाहिँ त्यो विदेशीहरूले आएर मलाई फेरि नेपाल आएको बेला भन्यो, शर्मा यु नो अलरेडी नाउ वाट इज ह्यापनिङ विथ नेपाल्स रिपुटेसन कार्पेटको केसमा, सो वी डोन्ट थिङ्क वी विल बी एबल टु डु a very long-term business with your company or with Nepal for that matter. You are quite intelligent, so we suggest that you look for another job. अर्को काम खोज, धेरै नै चाँडो अब हामी तिमीहरूकोमा अर्डर दिन सक्दैनौँ, हामीले अर्डर नदिएपछि तिम्रो फ्याक्ट्री चल्दैन, देन यु लुज योर जब। त्यति बेला अनि म झसङ्ग भएँ त्यसपछि चाहिँ, किन मेरो बिहा भइसकेको थियो, माई वाइफ वाज प्रेग्नेन्ट। उनीहरूलाई मैले सोधेँ, सो वाट यु थिङ्क आई सुड डु, अरूतिरै कि त अकाउन्टिङमा काम खोज्नु पऱ्यो, होइन भने बाहिर गएर पढ्ने अथवा काम गर्ने सोच भन्दाखेरि अनि मैले सोधेँ भने हेर म गाउँको मान्छे, काठमाडौँ इज अलरेडी भेरी बिग फर मी, अब यहाँबाट विदेश जाने भन्ने कुरा चाहिँ मैले सोचेको पनि छुइनँ र गर्न सक्छ जस्तो लाग्दैन है भन्दाखेरि उनीहरू भन्छ होइन यो ठुलो कुरा होइन। अनि स्विट्जरल्यान्डकोलाई चाहिँ के भन्यो भने उसले वाइ डोन्ट यु थिङ्क अफ डुइङ होटल म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट भनेर होइन कि म्यानेजमेन्ट भनेकोले चाहिँ फ्याक्ट्रीमा काम गर्दा गर्दै मैले 6 आना जग्गा हामीले भैँसेपाटीमा किनेको थियौँ त्यति बेला, अनि त्यो जग्गा बेचेर जाने भन्ने कुरा भयो हामी दुईजनाको। त्यसपछि स्विट्जरल्यान्ड गएँ हजुर। गजेन्द्र होटल म्यानेजमेन्ट पढ्न स्विजरल्यान्ड गए। पढाइ सके, काम थाले। हिल्टन होटलमा स्विजरल्यान्ड, अस्ट्रिया, युएईमा काम गरिसकेपछि सन् 2017मा चाइनाको हिल्टनमा जेनरल म्यानेजर अर्थात् जिएम भए। त्यो 243 जनाको स्टाफ म्यानेज गरेर $26 मिलियन को बिजनेस म्यानेज गर्दाखेरि कन्फिडेन्स यति बढ्यो हजुरको कि अब जिएम त म गर्न सक्छु भन्ने क्लियर भयो। 6.5 वर्ष जति अबुधाबी काम गरेँ, त्यसलाई पुजेर अबुधाबी र दुबई गरेर लगभग 10 वर्ष मैले यहाँ बिताएँ। अनि मैले चाहिँ अब युरोप गरेँ, मिडल इस्ट गरेँ, अब करियर प्रोग्रेसनको लागि जिएम बन्नु छ, त्यसको लागि चाहिँ 2 ठाउँमा डिरेक्टरको रोल गर्नै पर्छ। अनि मेरो इन्ट्रेस्ट चाहिँ एसियामा थियो किनभने घरबाट पनि नजिक, र अनि मैले चाइना चुज गरेँ। मेरो पहिलो जिएम रोल चाइनामा 2017मा मैले अचिभ गरेँ हजुर। 2वटा होटलको जिएम एकैचोटि दियो होइन, त्यो पनि एउटा लग्जरी र फुल सर्भिस 580 रुमको। सो द्याट वाज एन अचिभमेन्ट मेरो लागि। एज अ नेपाली त एकदम बिगेस्ट अचिभमेन्ट हो, अरू विदेशीहरूको लागि पनि यो ठुलो अचिभमेन्ट हुन्छ हजुर। अनि यहाँ चाहिँ म पोहोर मार्चमा आएको, अहिले लगभग 1 वर्ष 2 महिना भयो। एज अ क्लस्टर जिएम म 3वटा होटल म्यानेज गर्छु। यो मेरो भाइ, मेरो काकाको छोरो। बर्खाले दुब्लाको यिनीहरू यस्ता थिए होइन, यसलाई दुब्लो बनाएकै हो त नि, किन दुब्लो बनाउनै लगाएकै हो। डाउमा हाम्रो डाक्टर साहबले यसलाई बाछाबाछी जहिले पनि दुब्ले राखे। त्यसले गर्दाखेरि त्यो छालामा चाहिँ बोसोको मात्रा कम हुन्छ अनि दुध पनि राम्रो आउँछ, राम्रो दिन्छ भने फिट राख्नु पर्यो। फिट जाडोको टाइममा आउनु भने नि तपाईँहरूलाई झन् यस्तो रमाइलो लाग्छ नि। यहाँ किन भर्खर जन्मेको बच्चाहरू जुन राख्छु नि म दुध खुवाएर यस्तो चिल्लो देखिन्छ त हेर्दै लोभ लाग्छ क्या। 25 देखि ब्याउन थाल्छ क्या, 20-25 देखि अनि हेर्नु यहाँनिर ब्याएको 60वटा ब्याउने छ। 71वटा पुगिसक्यो अहिले। ब्याउने नै 71वटा छ हजुर। अनि दुध दिने कतिवटा दुनु चाहिँ तपाईँको 36 र 20, 36-20 कति भयो? 56 र 17 73 एउटा। तपाईँ पनि यही काम गर्नुहुन्छ? म यही काम गर्ने नै यही हो। के गर्नुहुन्छ तपाईँ? तपाईँको जिम्मेवारी? मेरो चाहिँ डिपार्टमेन्ट भनेको फिड डिपार्टमेन्ट हो। म साइलेजहरूको सबै जिम्मा गाईको आहारा हेर्ने तपाईँ। साइलेज भने चाहिँ के हो? साइलेज भनेको चाहिँ मकैको गुन्द्रुक हुन्छ क्या, मकैलाई चाहिँ पेलेर त्यसलाई चाहिँ मसिनो टुक्रा बनाएर चाहिँ त्यसलाई चाहिँ हामीले या प्याकेजिङ पनि गर्न सक्छौँ। मेसिन छ प्याकेजिङ, यी पिटमा राख्नु त्यसरी बङ्करमा राखेर प्रेसिङ गरेर भनौँ एक प्रकारको गुन्द्रुक हो। हामीहरूले जुन गुन्द्रुक खान्छौँ नि मुलाहरूको, रायोको सागहरूको होइन, सेम त्यस्तै हो, अमिलो हुन्छ। अनि आफ्नै मकै चाहिँ आफ्नै खेतमा लाउनु भएको छ कि किन्ने हो? हामी लगभग 30 बिघा जति आफै लगाउँछौँ। 30 बिघा? हजुर।
अनि अरू चाहिँ हामी अब किसानहरूसँग होइन तिनीहरूसँगै लियो 35-40 बिघा चाहिन्छ हामीलाई 40 बिघा 30 बिघा चाहिँ आफ्नै खेत कि त्यो पनि खेत लिजमा भने त यो साइलेज हो यसमा सबैभन्दा डेन्जर भनेको यो पानी हो र हावा हो अनि यो छोप्नै पर्छ हामीलाई ए हो हावा छिरो भने यसको चाहिँ जुन स्वाद हुन्छ स्वाद मजाले हुँदैन कि अब यो होइन यो यसमा प्योर मकैका दाना मात्रै छन् यो चाहिँ दाना सबै धुलो बनाउँछ होइन अमिलो हुन्छ अमिलो हुन्छ खै मैले यसो साइलेज चाहदिनु पर्यो मिठो हुन्छ हामी चाहिँ लजाउँछौँ होइन यहाँ गोराहरू आउँछ हाम्रो दाना यसरी हाल्छ मुखमा गडाम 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 आउँछ अनि यो हालेको छ यो हालेको छैन उनीहरूले त्यहीँबाट पत्ता लगाउँछ ए हो र हामीलाई चाहिँ खाना अब गाईले खाने कुरा हो नि त यो त मेन त मकै नै भनौँ न अरू केही छैन केही छ केही पनि मिसाएको छैन प्योर हो अनि यो अमिल ल्याउने चाहिँ कसरी अमिलो हुन्छ यो अमिल ल्याउने एउटा प्रविधि हुन्छ एउटा प्रविधि भनेको जस्तो हामी गुन्द्रुक थिचेर पानी निकाल्छौँ नि सेम सिस्टम प्रोसेस त्यही हो केही हाल्दैन यसमा होइन छोप्यो अनि यसमा ट्र्याक्टर दबाई गर्छ अनि अलिअलि चिसो भएको चाहिँ तलबाट आएर उतिर जान्छ त्यहाँबाट निक्लिन्छ रसहरू बढी भयो भने तलबाट जान्छ ट्र्याक्टरले दबाउने दबाई गऱ्यो ट्र्याक्टरले नभयो भने जेसिबी पनि मगाएर जेसिबीले पनि पेल्ने भित्र भएको हावाहरू सबै निक्लिन्छ अनि यो कुहिँदैन यत्रो राख्दा कुहिँदैन यो 18 महिनासम्म खुवाउन मिल्छ पानीले चाहिँ अमिलो मजाको अलिकति नुन हालिदियो भने चटनी नै होला अचार जस्तो गुन्द्रुके त हो यो यसको 1 स्क्वायर फिटमा 22 किलो हुन्छ 18 देखि 22 किलो हुन्छ 1 स्क्वायर फिटमा अनि हामी यसो क्याल्कुलेसन गरेर वर्षभरिमा कति चाहिन्छ भने त्यो क्याल्कुलेसनमा हामी राख्छौँ आज गाली खाइने भयो बन्जारा र टी सर्ट गाली त म त सबलाई गाली खान्छ आज कसले गाली खाने हो थाहा छैन मलाई पनि मैले उहाँले लेडिजहरूलाई पनि भनेको थिएँ बन्जारा एग्रोको किन भेस्ट नलगाएको मलाई पनि के थाहा कि तँ आउँछस् भनेर त नि मलाई पनि थाहा भएन नि त यो चाहिँ यो पनि त्यही हो सेम यही हो त्यो सकेपछि यो खोल्ने यो खोलिन्छ अनि यो पुग्छ तपाईँलाई 3 महिनादेखि 4 महिना यत्रो धेरै जम्मा 3 महिनालाई 3-4 महिना होइन अनि गाईले चाहिँ कति खान्छ एउटा गाईले 25 किलो खान्छ एक दिनमा चिसोमा बढी खाइदिन्छ 40 किलोसम्म खान्छ दिनमा अनि टोटल गाईले खाने कति हुन्छ साइलेज कति किलो 3000 किलो खान्छ प्लस हामीसँग भुसी ड्राई मेटर हुन्छ भुसी पनि 1 किलो 2 किलोको दरले सबैलाई मिक्स गरेर हामी दिनुपर्ने 3000 किलो 3 टन 3 टन खान्छ यहाँ यसरी तलबाट यसरी प्लास्टिक लगाएको हुन्छ क्या तल भुइँमा यसरी यसरी यत्रो न प्लास्टिक लगाएको हुन्छ कि त्यो असम्भव पनि पानी छिर्दैन हेर्नु अनि यसरी छ्याप्प डबल गरेर यसरी ल्याएको हुन्छ यसलाई पनि यता लगाएको हुन्छ यसलाई पनि यसमा 4 लेयर छ लगभग यो पानीको चान्सै छैन यो भित्र छिर्नको लागि यसमा हामी 85 दिनको चाहिँ मकै ल्याएर हाल्नुपर्छ मकैको 85 दिनको बोट त्यो किन भन्दाखेरि तपाईँलाई मकै 60-65 दिन या 70 दिनमा चाहिँ दाना लाग्छ होइन दाना लागेपछि त्यो चाहिँ कलिलो दाना होइन क्या दाना यसो प्रेस गर्दाखेरि चाहिँ तपाईँको औँला दुख्नु पऱ्यो क्या त्यो दाना ल्याएर हाल्यो भने कम खान्छ गाईले त्यो कलिलो ल्याएर हाल्यो भने नि तपाईँ 60 किलो दिन गाईले खाइन्छ मिठो भनेर नरम हुन्छ यस्तो नरम खुवा जस्तो हुन्छ है 60 किलो दिए पनि खान्छ यिनीहरू धेरै मिठो दिनु भएन ठिक्क दिनु पर्यो त्यति भयो भने यिनीहरूलाई खाना पुग्यो क्या त्यति 25 किलो खायो भने यिनीहरूको ज्यानमा ठ्याक्क हो ठुला वयस्क गाईहरूको है दुध दिने गाईहरूको नापेर दिनुपर्छ अनि फ्याटी म जस्तै भयो मोटाउँदैन काम गजेन्द्रलाई समयले संसार डुलाए जस्तै भारत राजस्थानका अरविन्द कोठारीलाई विराटनगर आउन जुरेको रहेछ भेटनरी डाक्टर अरविन्द यो फारमका म्यानेजर हुन् डाक्टर साहबलाई नेपाली बोल्न आउँछ तर म 90% दिन्छु पुरो ए दिनु रहेछ पुरै आउँदै रहेछ ल डाक्टर साहब कति भयो नि यहाँ 2 साल भइसक्यो मलाई आयो भए
अनि उससे पहले मैं DMS पंजाब में काम गरेको थिएँ। DMS भने नि फार्म नै हो? फार्म हो, बहुत बड़ी कंपनी हो। गजेंद्र जी सित मेरो मतलब फेसबुकबाट दोस्ती थियो। त्यो गर्दा गर्दा आए, यहाँ देखे, यहाँ आने के पछि मेरो कनाडाको भी अफर आयो। त्यो गजेंद्र जी सित जवान गरेको थियो, कनाडाको अफर भी म ठुक्राएँ, क्योंकि मलाई यो फार्मलाई कहीं न कहीं पुगानु छ। किन तपाईलाई यो फार्मलाई कहीं न कहीं पुर्याउन मन लागेको? क्योंकि सबसे बड़ी होती है ना, एक तो होता है, मैं डायरेक्ट बोलता हूँ सर, एक तो जो इंसान पैसे वाले होते हैं ना, वो ब्लैक मनी को वाइट मनी करते हैं। एक इंसान का होता है सपना कि मेरे को मेरे लिए, मेरे देश के लिए कुछ करना है, और मेरे लिए पैसा है, मैं तो नहीं रखता। पैसे से मान्छे ठुलो हुँदैन, ठीक है ना, किरदार हुन्छ। किरदारलाई मान्छे याद राख्छ, पैसालाई कोही याद राख्दैन। 2 साल गर्दा गर्दा अब इन्हीं की फैमिलीबाट सबै परिवारमा यहीँ म खान्छु, यहीँ किसी के घरमा जाके खानु, एक मतलब मलाई यादै आउँदैन कि म राजस्थान हो कि इन्डिया हूँ। यो मेरो फिल ही छैन, मेरो अपना जस्तो भइसक्यो। माया बसिसक्यो? बिल्कुल बिल्कुल। मेरा इतना मतलब सानो कुरा, मतलब छोटो सो प्रब्लम हुन्छ, मलाई सबै मलाई मतलब एक घर जस्तो टेकल गर्छ। त्यो चिज यहाँ छुन्छ। तो गजेंद्र जी सित मेरो धेरै लगाउ छ, हैन, मतलब बोल्दा आदमी इमोसनल हुन्छ। त्यो म यहाँ देखेको छु। त्यो मेरो जुन रुट छ नि, त्यो म कहिले बिर्सिनँ, किनभने म एकजना त यहाँ थिएँ, अरू सबै त नेपालमै थिए। एकदमै प्राइड फिल हुन्थ्यो। तर त्यो प्राइडको सँगसँगै के भने म कहाँबाट आएको भन्ने कुरा मैले नबिर्सेकोले मलाई जहिले पनि भेरी क्लोज टु माई रुट्स। म त पुगेँ, म भेरियस स्टेजेसमा माथि बढ्दै गएँ, तर मैले मेरो पास्ट कहिले पनि नबिर्सेकोले त्यहाँ मैले कहिले गर्ने त, कहिले म त्यहाँ त्यो ठाउँलाई मैले कहिले के गर्न सक्छु भन्ने कुरा चाहिँ बिहाइन्ड माई हेड कहिले पनि त्यो गएन के टाढा। अनि यो गाई फार्मको सपना चाहिँ तपाईँले कहिलेदेखि देख्न थाल्नुभयो? यताको कथा सुनौँ न। किसानको छोरा भएकोले यो मेरो अन्तरात्माबाट कहिले पनि बाहिर गएको थिएन। यो हुन्छ नि, भित्र भइरहेको छ कि कतै न कतै, त्यही जन्मेर त्यही हुर्केर। त्यो मैले हिल्टनमा काम गरिरहँदा, जेनरल म्यानेजर भइरहँदा पनि त्यो गाउँको गोठको गोबरको गन्ध चाहिँ तपाईँलाई आइरहन्थ्यो सम्झनामा? हजुर, त्यो चाहिँ बिर्सिन सकिँदैन। अब हामी गुवालीमा सुत्थ्यौँ हजुर, घर एउटा थियो, याद गर्नु, इमेजिन गर्नुहोस् न हजुर, होइन, एउटा घर छ, एक तल्ले 8 जना दाजुभाइ दिदी बहिनी बुवा आमा, होइन, हामी सुत्ने, कोही पिँढीमा सुत्थ्यौँ, कोही गुवालीमा। हामी त पर्मानेन्ट गुवालीमै सुत्ने मान्छे, मचान भन्छ होइन, मचानमा हामी माथि सुत्थ्यौँ, उता गाई र भैँसी पालेको हुन्थ्यो। त्यो त अब त्यसमै हुर्क्यौँ कि हामी, त्यसले गर्दा त्यसलाई बिर्सिन त चाहेर पनि सकिँदैन। र मैले के कुरा अर्ली एजमै बुझेको थियो भने यो दुःखबाट बाहिर आउनलाई चाहिँ म एक्लै माथि गएर हुँदैन। मैले अब गाउँमा के गर्दाखेरि वाट क्यान आई गिभ ब्याक टु द प्लेस वेयर आई वाज बोर्न एन्ड ब्रट अप भन्ने कुरा सधैँ मेरो मनमा हुन्थ्यो। चाइना जब गएँ म, चाइनामा चाहिँ अनि मैले अलिकति एक्सप्लोर गरेँ कृषिमा चाइना यति अगाडि किन छ। चाइनामा जति पनि फार्महरू हेर्न गएँ, त्यो गाईहरू देख्छु म, विशाल गाई देख्छु होइन। अनि फार्मको ओनरहरूलाई सोध्छु कति दुध दिन्छ, उनीहरू भन्छ हाम्रो एभरेजमा 35 लिटर, एभरेजमा 32 लिटर दुध दिन्छ भन्छ। अनि यसो नेपालको हेर्छु 3.5 लिटर एभरेज छ, त्यहाँ चाहिँ 35 लिटर एभरेज भन्छ। भन्दाखेरि यो हामीले त कपी मात्रै गऱ्यो भने पनि हामीलाई त कहाँ पुर्याउन सकिन्छ भन्ने किसिमले चाहिँ ल अब डेरी चाहिँ सुरु गर्नु पर्यो भनेर अनि मैले डेरीको लागि काम गर्ने भनेर 5 करोड जति लोन लिएर जग्गा किनेँ, अनि कन्स्ट्रक्सन सुरु गरेँ। अब त्यति बेलासम्म मलाई थाहा थिएन नेपालमा राम्रो गाई पाउँदैन भनेर। सुरुमा देख्दाखेरि जस्तो प्रब्लम थियो, सबै कुछ थियो ना, त्यो मतलब देख के ना, मतलब धेरै दिल चित दुखेको थियो। यस्तो पैसा लगा के यस्तो राम्रो मान्छेलाई यसरी मतलब घाटामा जाने दे तो हुँदैन। मतलब बन्दे ने पर्सनल खुद को 1 नम्बरको कमाइ लगाएको छ। म दुनियाँमा देखेको छु धेरै कसरी लोग चलाउँछ, तर म यहाँ देखेको छु यहाँ चिज, त्यो चिज हैन बहुत इम्पोर्टेन्स राख्छ मान्छेलाई। गजेन्द्र जी जस्तो मान्छे सायद कोही होला। गजेन्द्र जीको सपना चाहिँ के रहेछ? त्यो सपनाले जुन तपाईलाई पनि छोयो नि, मतलब सबसे बड़ी उन्होंने क्या कहा, अरविंद जी मेरे लागि पैसे के लागि मैं काम करेको छुइनँ, मैं मात्र 155 रुपया लेकर मैं विदेश मतलब पढ़ाई करने लागेको छु। मेरो डुब छ त 155 रुपया डुब छ। तो इतना 25-30 लाख रुपया सैलरी कमाउने मान्छेलाई 155 रुपयाको जो पहले स्टेजमा थियो त्यो सपना आज छ, त्यो चिज धेरै इम्पोर्टेन्ट राख्छ। त्यस्तै कहानी मेरो छ सर। म जिस टाइममा वेटरनरी कोर्स गरेको थिएन, म मात्रै घर से 200 रुपया लेके गएको थिएँ।
मात्र 200। तपाईँलाई चाहिँ बच्चैदेखि भेटनरी डाक्टर बन्न मन थियो? मेरे फादर साहब तो मेरे को MBBS बनाना चाहते थे, मतलब इंटरेस्ट इसी में थी। किन? घर में मेरे 22-23 पशु थे, मैं देखता था, तो मेरे दिमाग में थी कि यार आपको प्रॉब्लम हो आप तो डॉक्टर को जाकर बता दोगे ना कि मेरे को ये प्रॉब्लम है, डॉक्टर तो ट्रीटमेंट कर दें। ये तो किसी को बोल के बताती नहीं है ना। एनिमल की भावना यहाँबाट छू के देख्छ न मान्छे, तब डायग्नोस कर पाउँछ कि हाँ यार अपने को इस कल्चर में क्या काम करना। पैसा लागे तो धेरै देश भी छ विदेश भी छ। मेरे पास खेती भी 120 बीघा है, फादर साहब भी मेरे BSF में इंस्पेक्टर हैं, मेरे केही मतलब फ्यामिली में यसो मेरो प्रब्लम छैन, तर मलाई पैसा मलाई इम्पोर्टेन्ट छैन मेरो लाइफमा। अनि तपाईँलाई यहाँ काम गर्दा सन्तुष्टि छ? बस सन्तुष्टि छु सर। म मेरो आँखाको अगाडि बढ्दा बढ्दा म देखेको छु 170 वटा भइसक्यो। जग्गा किनिसक्यो, इन्फ्रास्ट्रक्चर बनाउन थालिसक्यो, ब्याङ्कबाट लोन लिए, गाई पाउँदैन नेपालमा। इन्डियाबाट ल्याउन भन्दाखेरि इन्डियाले ब्यान हानेछ, बेच्न पाउँदैन नेपाललाई गाई। चाइनाबाट ल्याउने सबै कुरा मिलाएँ, चाइना र नेपालको बाइल्याटरल एग्रिमेन्ट छैन भनेपछि मलाई समस्या त्यहाँबाट अब कसरी गर्ने त, काम त गर्नु पर्यो भनेपछि एउटा फाइदाको कुरा के भने मेरो बोर्डर छेउमा घर छ होइन, अनि मैले त उपाय त खोज्नु पर्यो। हाम्रो इन्डियन भाषामा जुगाड भन्छ नि, कतै जोगाड त गर्नु पर्यो जसरी भए पनि गाई ल्याउने। अनि त्यहाँबाट पन्जाबमा गाई किनेर जोगबनीसम्म ल्यायो, उतापट्टि अफलोड गर्यो, अनि राति पुलिसलाई मिलाएको छ उता पनि यता पनि, अनि राति गाई ल्याएर फार्ममा राख्यो। 8वटा गाईबाट सुरु गरेको हजुर। समस्या के छ भने पन्जाबबाट गाई लोड गर्यो, पन्जाबबाट तपाईँ पन्जाबको बोर्डर क्रस गर्ने बेलामा पुलिसलाई दिनुपर्छ। त्यसपछि तपाईँ युपीको बोर्डरमा छिर्नुभयो, लुधियानामा छिर्नुभयो, लुधियानामा खुवाउनु पऱ्यो, उत्तर प्रदेशमा खुवाउनु पऱ्यो, बिहारमा खुवाउनु पऱ्यो, अनि बल्ल तपाईँ जोगबनी आइपुग्नुहुन्छ। मेरो 11वटा गाई मऱ्यो ल्याउँदा ल्याउँदै, एउटा गाईको 2.5 लाख रुपियाँ हो। अब यो इलिगल ट्रेड हो। त्यो भएकोले सुरुमा मैले डेरी फार्म खोल्ने भयो भनेर सुरु गरेको फार्म चाहिँ भने नेपालमा ब्रिडको प्रब्लम रहेछ भनेर, अनि मैले टप क्वालिटीको मदर काउहरू किन्न थालेँ उताबाट। सबके कान में लागेको छ कौन सा बुल को के बचिया हो, इसको फादर साहब को हो, इसकी मदर को हो, इसको सब डाटा, यानी इसके बाद में अलावा डाटा मेरे पास रफली अलग है, तो मेरे सिस्टम में अलग है। सिस्टम में पनि छैन? सिस्टम में AI किया है कौन सा बुल है, अगर रजिस्टर्ड बुल नहीं होगा ना वर्ल्ड वाइड तो उसको एक्सेप्ट भी नहीं करेगा। ए हो र? हाँ AI करना पड़ता है, इंसेमिनेशन आर्टिफिशियल इंसेमिनेशन मैं ही करता हूँ सीमन से। अनि त्यो कहाँबाट ल्याउने सीमन चाहिँ? त्यो होलैंडबाट। ए हो र? हाँ होलैंडबाट इंडिया आउँछ। CRV कंपनी से तो जो पहलो बैच है जीथ्रो को, जो मैं पहले आपको बताया था ब्रीडिंग में जो काम कर रहे हैं, तो जीथ्रो की बच्चियाँ हैं सब। अभी जो आने वाली जो जनरेशन है, नेक्स्ट जनरेशन जो आउँछ त्यसमा मतलब G-Force और एम्पायर, त्यो भनेको ब्रिडहरू हो? बुल हो, बुल। हाँ त्यो जिनकी मतलब साढे हजुरको साह्रै HF गाई हो, त्यो इन्डियाबाटै आएको छ। HF भन्छ? हाँ HF होलिस्टन फिजिशियन बोल्छ यो गाईलाई। सबै एउटै जातको गाई हो कि अलग अलग? सबै एउटै जातको हो सर, तर यसमा जात तो एउटा कुरा भयो कि HF हो, तर ये जात में सीमन कौन कौन सा सीमन की कौन सी गाय है, त्यो रिकॉर्ड में इम्पोर्टेंस राख्छ। अब जैसे यो गाय एक सपोज दैट कि यो ABS को ही हो, और मैं इसको ABS की जनरेशन को सीमन इंसेमिनेट करछूँ, ABS का ही बच्चा लेता हूँ, तो वो इनब्रीडिंग हुन्छ, तो दूध दे देना, ब्रीड आपका फार्म को खराब हुन्छ, तो राम्रो हुँदैन। तो इसको मदर ग्रैंडफादर तक का इनका रिकॉर्ड उठाया जाता है। ये गाय मतलब इस सीमन की है, तो इसको माँ बाप, इसके नाना नानी कौन हो, आफ्नै परिवारको नजिक परिवार नो फिर सीधो फैमिली जस्तो रिलेसन भयो ना, भाइ बहन जस्तै भयो ना, त्यो त हो सक्दैन। यसको नाना नानी दादा दादीको रेकर्ड कसरी पत्ता लगाउने? त्यो सारो डिटेल सर जहाँबाट फार्मबाट गाय किनेको छ ना यो, त्यो वहाँबाट एक एक चीजको 80-80 सालसम्म भी रिकॉर्ड छ। हो र? हाँ पुस्ता रिकॉर्ड छ सर, तब भी तो डेयरी फार्म सक्सेस हुन्छ। तर यो काम कोई ये सोचे कि मैं आज लगा लूँ कल मेरे को प्रॉफिट दे देगा, नहीं, बहुत सस्पेंस चाहिए इसमें मान्छेलाई है, बहुत सस्पेंस चाहिए। 3 साल 4 साल में आगे मान्छेलाई प्रॉफिट दिन्छ, धैर्य चाहिए। शुरू में तो अभी स्ट्रक्चर बनाया, फार्म बनाया, गायों पे पैसा लगाया, त्यो तो लागेको छैन सर, तर लेकिन जो बछिया आएको छ त्यो तो प्रॉफिट छ। 10 बछिया हमारे पास अभी बच्चा देने वाले हैं, उन बछिया में टॉप कितना दूध होता है, प्रोडक्शन को रिकॉर्ड निकाल्नु 10 बछिया को, अनि लोएस्ट यील्ड कितना और हाईएस्ट कितना है, उसमें जो लोएस्ट यील्ड हुन्छ उसलाई अलग राख्ने, बाकी हाईएस्टलाई अलग गर्ने, त्यो हाईएस्ट पे काम करने ने ब्रीड और डेभलप गर्ने। अनि नि यो दुध चाहिँ कति दिन्छ यो गाईहरूले? पीक लेवल जो हुन्छ उसमें 33-34 लीटर मतलब एवरेज पीक हुन्छ, जो 90 दिन को एवरेज पीक यील्ड कैलकुलेट किए जान्छ है ना। उसमें ये हुन्छ कि 40 लीटर वाली गाय भी है, 47 वाली भी है, 50 वाली भी है। एक हाईएस्ट हमारे पास 55 लीटर को गाय सम्म एक दिन में 55 सम्म दिएको छ, है ना।
त्यो त हैन कि डेली की डेली 55 दिन्छ तर उसको सुरुबाट देखे जान्छ त्यो उसको एभरेज आउँछ 37-38 लिटर यो चाहिँ संसारको सबैभन्दा बढी दुध दिने गाईको फ्यामिलीमा पर्छ। मेरो उद्देश्य के छ भने नेपालमा अहिले 26 लाख भन्दा बढी गाई भैँसी छन् दुध दिने, संख्या नभएको होइन, तर यिनीहरूको एभरेज नेसनल एभरेज निकाल्दाखेरि 3.5 लिटरको एभरेज छ। अहिले भनौँ न मेरो एभरेज फार्मको एभरेज यिल्ड 19.5 लिटर छ। घरमा पाल्दाखेरि तपाईँको 10 लिटर नै एभरेज यिल्ड भयो भने एउटा किसानले 2टा गाईको साथ एउटा पाले उसको खर्च कम भयो र यिल्डको हिसाबले 3.5बाट 7 गर्दा 6 लिटर बढी दुध पायो एभ्री डे भनेपछि किसानलाई फाइदा भयो नि त त्यो भएपछि होइन। त्यो मैले त्यो हिसाबले चाहिँ मैले यो क्वालिटीको गाई नेपालमै ब्रिडिङ गर्नु पर्यो भनेर चाहिँ मैले गाईमै लागेको। हामी ब्रिडमा बढी फोकस गरेर त्यसैले पनि इन्डियामा भेट पढेको जसले चाहिँ ब्रिडिङमा स्पेसलाइज गरेको छ मान्छेलाई हामीले रिक्रुट गर्यौँ होइन। यो टेक्नोलोजी जति त्यहाँ डिप्लोय गरेको छ हामीले यो वर्ल्ड क्लास छ। अनि यो गाईको यो कानमा घाँटीमा लागेको चिजहरू के हो यिनीहरू? घाँटीमा यो पेडोमिटर हो कि पेडोमिटर बोल्छ यसलाई हैन। यो के गर्छ गाईलाई मतलब गाई कितना मतलब एक्टिभिटी गाईको के हुन्छ, रुमिनेसन कितना छ, कति हिँड्यो कति बस्यो, चारा खाएको छ, वाटर इन्टेक के छ, हिट डिटेक्सन के छ, एक्टिभिटी के छ यसको सबै दिखाउँछ। अनि कसरी देखाउँछ? कहाँ हुन्छ त त्यहाँ सेन्सर? त्यसको सेन्सर इस मोटर जो लागेको छ नि यो ब्याट्री जस्तो लागेको छ इसमा छ सर। यहाँबाट इसको डाटा जान्छ वहाँ कम्प्युटरमा हर 6 घन्टेमा वहाँ मैं आपलाई दिखाउँछु गाईको हैन। अनि जो गाईको कानमा एक टेग लागेको छ गोल्ड कलर गोल ऐसो गोल अर्को कानमा हाँ यो ट्रान्सपोन्डर आईडी नम्बर छ इसको हैन। त्यो गाईलाई वहाँ इसको नम्बर के छ अनि यो दूध कितना दिन्छ त्यो त भयो इसको कुरा। अनि किसी गाय को दूध पातलो छ अनि कोई गाय के दूध में प्रॉब्लम होने वाले छ त्यो तुरंत ही वहीं बताइदिन्छ। त्यो उस गाय को दूध निकाल देना, वहाँ गाय ने मशीन ने कमांड दिया, कमांड देने बित्तिकै गाय जसरी बाहर निकल्छ न त्यो गेट बंद गरिदिन्छ, वो गाईलाई अलग गरिदिन्छ। गाईमा समस्या छ भने मशीनले पत्ता लगाउँछ। हाँ त्यो गायको दूध वहाँ निकाल देना, त्यो गायको दूध बाहर भिजा देना। दूधमा पनि प्रब्लम छ भने पत्ता लगाइदिन्छ तुरन्तै। तपाईँ राजस्थानमा तपाईँको गाउँ कस्तो छ? यस्तै छ कि अलग छ? तर हमारे जैसे मतलब पूरा डेजर्ट टाइप हुन्छ, दुबई जस्तै हरियो परियो देख्न पाइन्छ। हरियो छ तर मतलब बलुवा जैसे जो दुबईमा जस्तो रहेछ डेजर्ट है। तपाईलाई सुरुमा यहाँ आउँदा कस्तो लाग्यो नि? नेपाल आउँदा नेपाल कस्तो लाग्यो? सुरुमा आउँदा सर कहीँ नयाँ जग्गा जान्छ मान्छेलाई हुन्छ न कि मतलब कस्तो छ के छ, कतिको याद आउँछ घर? न म इतना मिस गर्दैन। हाँ हकीकत यो हो कि मलाई लाग्दैन कि मैं इंडिया छु कि मैं यहाँ नेपाल हूँ। बस्नु त म यहीँ बस्छु, ऑफिस है, इनके भी खालूँ उनके भी खालूँ कहीं भी खालूँ, खाने की टेंशन छैन मलाई। खाने की बैठने की बोलने की कहीं समस्या छैन। मतलब कोई माने ना माने लेकिन मैं एक चीज़ डायरेक्ट बोलता हूँ, मलाई मतलब एक बेटा जस्तो पालेको छ। बिहा भइसक्यो तपाईँको? 2 बच्चे हैं मेरे। ए हो? हाँ एक 6 साल को लड़का हो बड़ा, छोटा लड़का मेरा 2 साल का हो। हाँ तो मेरी फैमिली आउँछ यहीं पे। ए कहिले आउने? मतलब 1-1.5 महीनामा आउँछ। म बच्चाको एडमिसन यहीँ गराउँछु। यहीँ पढाउने अब? ए ल। 2 वर्षमा अरविन्दको नेपाल माया यति गाढा भइसकेछ कि उनको परिवार पनि अब त यतै बसाइ सर्दैछ। तपाईँ त इन्डियामा ठुलो फारमहरूमा काम गर्नु भएको, इन्डियामा काम गर्नु र नेपालमा काम गर्नुमा चाहिँ के फरक हुँदो रहेछ? फरक यो छ सर, म आपलाई बताऊँ कि इन्डियामा जसरी म पन्जाबमा काम गर्थेँ होइन, त्यो जो टाइम आउँछ न सावनको जैसे गर्मीको मौसम आउँछ, इस टाइममा वहाँ डिजिजको धेरै प्रॉब्लम हुन्छ, ठीक है। तर यहाँ डिजीज को एक भी प्रॉब्लम है। हमारे मेडिसिन को मंथली इतनी गाय होता भी 1000 से 2000 रुपये मात्र खर्चा है, 1000-2000 रुपये। त्यो भी किसी गायलाई मान लो कि अब एनिमल है जो चोट लागिहाल्छ कैसे न कैसे, त्यो नॉर्मल पेन किलर वगैरह बाकी खर्चा छैन हमारा। भनेपछि त यस्तो फार्म गर्नलाई इन्डिया भन्दा नेपाल राम्रो वातावरण रहेछ? वातावरण अच्छो है। यो गोलो चाहिँ यो पहेँलो के हो? यो काउ ब्रस हो, मसाज। गायको शरीर चिल्लाउँछ न त्योलाई मसाज गर्छ, त्यो बडीलाई रिल्याक्स दिन्छ अनि दुधमै प्रॉफिटेबल हुन्छ। ए हो, त्यसले पनि दुधलाई फरक पार्छ क्योंकि एनिमललाई अपन कंफर्टेबल दे रहे हैं ना, पूरी बॉडीलाई अपन अपने को मसाज की जरूरत हुन्छ, त्यसरी यसलाई जरूरत हुन्छ। जिउ चिलाको कन्याको
गाई अपना आप पासमा आउँछ अनि टच गर्छ सेन्सर हुन्छ एक्टिभेट हुन्छ अनि चाल्छ अनि उनीहरूले बुझ्छ जिउ चिलाउनु पर्यो भने त्यहाँ जाने अपना आप जान्छ सर ए हो अपना आप जान्छ जो गाईलाई मन लाग्छ अपना आप जान्छ पानी यहाँ अंदर वाटर टप लागेको छ त्यो एटोमेटिक गाई जान्छ अनि जसलाई मन हुन्छ त्यो पानी वहाँ जाके खान्छ त्यो गाई पिरहेछ यहाँ त्यो लागेको धाराबाटै अटोमेटिक हो त्यो अटोमेटिक जितनो खान्छ जितनो वो अपना आप आउँछ आफै भरिँदै जान्छ त्यो भी आरो पानी हो कस्तो पानी रे आरो मिनरल वाटर पानी हो सिधो कोलको पानी छैन त्यो टंकी जैसे जान्छ न त्यो फिल्टर होके जान्छ प्रशोधन गरेर मात्रै आउँछ त्यो एक्चुअलमा के छ कि यहाँको पानीको मतलब आइरन की मात्रा धेरै हो त्यसले गर्दा अनि तपाईँ चाहिँ को काम के हुन्छ यहाँ फार्ममा बिहानदेखि बेलुका शाम तक 3:30-4 बजे मतलब फार्ममा इन्ट्री हुन्छ बिहान पहिले बछियामा जान्छु सबै बछियालाई हेर्नुपर्छ एक बछियाको प्रब्लम भयो त 2.5 लाख रुपियाँ नुकसान जान्छ सिधो त्यो मेरो बछियाको किमत हो त्योलाई देख के सबै गाईमा चक्कर मार्ने के गाई कसरी बैठेको छ कसरी रुमिनेसन गरिरहेछ सबै गाईलाई मिल्किङमा आउँछ चाल्दाखेरि देख्ने अनि वहाँ देख्ने उसको बादमा मेरो डाटा सारा आउँछ मिल्किङको यहाँ त्यो डाटा मैं यहाँ मिल्किंग को चेक गर्छु पार्लर में एक चक्कर मारे लड़का मतलब काम सही गरिरहेछ कि ना किसी को थर्मोन चेक गरिरहेछ ना त्यो देख्छु अनि बाद कंप्यूटर रूम में आउँछु यहाँ गाईको डाटा सबैको चेक गर्ने एक्टिभिटी के छ किसी को डाउन छ क्यों छ त्यो सारा चेक गर्ने बित्तिकै बाद में मेरो काम हुन्छ प्रोसेसिङ रूम में जान्छु पैकेजिंग वगैरह वगैरह सही तरीके से चल रहेछ अनि सेल्स कसरी जान्छ मतलब लड़के लोग दूध लेके जो जान्छ त्यो सही तरीके से डिलीवरी हुन्छ कि हुँदैन त्यो सारो चेक करने बाद में हर चीज़ मेरो काम छैन देख्नु तर मेरो रिस्पॉन्सिबिलिटी बन्छ तो उन्होंने मेरे को यहाँ रखा हुआ है तो एक विश्वास के लिए रखा विश्वास है त्यो विश्वास मैं इतना भी इधर उधर होने दे सब देखियो वाशिंग हुआ कि नहीं हुआ पार्लर को ऑटोमेटिक वाशिंग हुन्छ कहीं कोई दूध को पार्टिकल अंदर पानी में रहन्छ अनि तो दूध फाटिहाल्छ नहीं तो है ना त्यो पाइप मशीनरी वगैरह चेकअप करने फिर यहाँ जैसे फीडिंग हुन्छ उस टाइम में फीडिंग होंदाखेरि एक साइड 5 मिनट उधर रहता हूँ 10 मिनट इधर रहता हूँ 5 मिनट इधर रहता हूँ 10 मिनट इधर सबै गाई चारा खाइरहेछ खाँदैन सबै गाई राम्रो तरीके से खाइरहेछ अनि देखिए ठीक है अनि 9-10 बजे फिर इसके अंदर 2-3 चक्कर अंदर एक और बार और मारे अनि फिर बच्चे ये चेक करे अब कोई गाय जैसे AI करने से शाम के टाइम में हीट में आगो से कोई गाय त्यो चेक करने उसको डिस्चार्ज ठीक छैन कोई प्रॉब्लम छ तो इंट्राइट्राइन दवाई डाल्नु छ छैन त्यो सबै कुराहरू सर पूरा दिन में देखना पर्छ उसके बाद मैं रूम में जान्छु अनि मैं अपना शावर वावर लेता हूँ फिर मैं खाना वाना खाए आइहाल्छु वापसी फिर शाम में राति 11:30 बजेसम्म जान्छु वापसी गाईहरू के गर्दा खुसी हुन्छ उनीहरूलाई के गर्दा खुसी लाग्छ गाईलाई और धेरै गाई अपनासित केही माग्दैन एक गाईलाई जित्नु मतलब डिस्टर्ब गर्नु हुँदैन ठीक है हाई एल्डर गाई जो हुन्छ दूध जो 30-40 लिटर दिन्छ त्यो गाईलाई मतलब अगर अलिकति डिस्टर्ब गरे बित्तिकै प्रोडक्सन डाउन गरिहाल्छ तो डिस्टर्ब गर्नु हुँदैन बैठने ठाउँ कस्तो छ पानी कस्तो छ अनि खानाको साइलेज हो फीड मटेरियल हो गर्मीमा नुहाउने ये चीज मतलब त्यो चीज गाईलाई एकदम राम्रो छ यो जो लागेको छ सानो सानो यो फीडिंग फैन छ फीडिंग फैन हाँ फीडिंग फैन जैसे चारा खाती है ना सबै गाई त्यो जैसे जो धेरै गर्मी हुन्छ खाने बेला हाँ त्यो चलाउनु पर्छ ए हो र हाँ त्यो गाईलाई मतलब यहाँबाट जैसे ठन्डा कुलिङ फैन हिट हावा जान्छ त्यो बॉडीलाई रिलैक्स गर्छ अनि गाई इन्टेक बढी खान्छ दूध तो धेरै बादमा आउँछ खिलाउने पिलाउने बैठने ठाउँ त्यो देख्नुपर्छ उसको बादमा आउँछ दूध तो साँझको दूध दुहुने बेला भयो गाईहरू लस्करै लाइन लागेर नुहाउँदै दूध दुहुने मेसिन अगाडि उभिन्छन् आउने बित्तिकै प्रोसेस यही हो होल्डिङ एरियामा बसे 12वटा गाई पस्यो सबभन्दा पहिले नुहाइदिने पङ्खा चलाइदिने त्यो चिल भयो अलिअलि त्यसमा बलुवा लागे पनि गोबर लागे पनि झारिदियो अनि बल्ल मेसिन स्टार्ट गरेर उहाँ भाइहरूले जुन गरिरहनु भएको छ त्यही तरिका लगाइदियो अनि त्यसपछि आफ्नो काम उसले गरिरहेछ अब हामीले केही गर्नै परेन आफै गयो लाइनमा तर यसमा चाहिँ हामीले हेरिदिनुपर्छ कतिवटाको क्यापेसिटी छ पस्ने एकचोटि जो कि यहाँ नुहाउँदै आउँछन् र यहाँ आएर होल्डिङ एरिया भन्छ यसलाई होल्डिङ एरियामा बसेपछि यिनीहरू आफै पस्छन् 6वटा उतापट्टि 6वटा यतापट्टि अब आउने बाटो त्यो भयो जाने बाटो हजुरको यो भयो र यसमा कस्तो डिभाइस सिस्टम छ यो जुन हेर्नुहुन्छ पिलिक पिलिक गरिरहेछ दुवैपट्टि र यसको जुन प्यारोमिटर भनेको यसमा बेल्ट छ त्यहाँ बताइसक्यो मेसिनले 9 नम्बर गाई हजुरको पस्यो 70 नम्बर गाई पस्यो यहाँ हेर्नुहोस् यहाँ
यहाँ 70 नम्बर देखाइसक्यो 70 र गाई नम्बर 70 ले कति दुध दियो त तपाईलाई अहिले प्रत्यक्ष देखाइदिन्छ उसले फेरि तपाईको 70 नम्बर गाईले 5 लिटर दियो 10 लिटर दियो या त 9 लिटर दियो र तपाईको गाईलाई के इन्फेक्सन छ के प्रब्लम छ कुनै गाईहरुको के छ भने कुनै हिटमा आयो भने कुनै उयो भयो भने तपाईलाई त्यसले चाहिँ कराएर बताउँदैन त्यो भने साइलेन्ट हिट भन्छ त्यसलाई साइलेन्ट हिट भयो भने तपाईलाई यहाँ बताइदिन्छ फेरि अर्को प्यारामिटर छ यो निक्ल्दाखेरि इन केस तपाईको गाईलाई बिमारी या त थुनिलो केही छ भने फेरि यसले बताइदिन्छ दुध चुड्न थालिसक्यो टाइमिङ भयो केही प्रब्लम भने यो ढोका खुल्छ यो ढोका ठ्याक्कै यता लाग्छ भनेपछि प्रब्लम भएको गाई उता गयो यतातिर गयो भनेपछि हामीले डक्टरले आफै थाहा पाउँछ कि वास्तवमा यो गाईलाई प्रब्लम छ या त हिट छ या त केही छ केही या त चोट लागेको छ के भयो भने त्यो गाईलाई यहाँ जान दिँदैन र त्यो गाईलाई केही भएको छैन भने त्यो गाई सर्लक्क गयो जस्तो निक्लियो अब यो बाटोबाट गयो आयो पसो उताबाट निक्लियो यताबाट र यसको यार्ड छ सबैको यार्ड छ हाइल्डर धेरै दुध दिने को यार्ड छ यसमा छ 1 नम्बर यार्ड 2 नम्बर यार्ड 3 नम्बर यार्डमा लो मिल्किङ छ 4 नम्बर यार्डमा गएपछि त्यो चाहिँ गाभिन गाई छ भनेपछि ब्याउने अब यहाँ पसौँ हामी यो गाईहरुले हान्दैन हैन कुनैले यसले यस्तो कुनै पनि छैन हान्ने एक्सिडेन्ट हुने डर छैन भनेपछि यसको डामेको छ हामीहरूले तपाईलाई हान्दियो भने पनि तपाईँ चाहिँ सेफ्टी हुनुहुन्छ अब हजुरहरूलाई यहाँ गयो यो वासिङ गर्दैछ यो फ्री वास हो जो कि थुन धोइदिन्छ पहिले ल अर्कोमा आइज बाबु अनि कति नम्बरले 13 लिटर दिएको भाइ 76 नम्बरले यसले 13 लिटर दुध दियो हजुरलाई सेकेन्ड नम्बरकोले 46 नम्बर गाईमा पसिसक्यो अब हेर्नुहोस् यहाँ 71 नम्बर गाई पसिसक्यो भाइले 71 नम्बर अनि यहाँ दोको दुध चाहिँ कता जान्छ यो दोको दुध चाहिँ तेस्रो रुममा जान्छ त्यहाँ अब दुध जम्मा हुन थालिसक्यो भ्याकुम हुन्छ त्यो त्यसमा 40-50 लिटर जति हुन्छ अनि त्यसपछि भएपछि अनि तपाईलाई 20 लिटर गर्दै उसले फ्याल्दिरहन्छ त्यो डाइरेक्ट गएर चिलिङ भ्याटमा बस्छ दुध दुहुने डिपार्टमेन्ट हेर्ने चाहिँ जोगबनीका रमेश यादव फारमका साथीहरू उनलाई मायाले रमेश चाचा भन्छन् यो बन्जारा एग्रो जन्मदेखि म यहाँमा काम गरेको थियो अनि हाम्रो नेपाल और इन्डियाको मातृक सम्बन्ध हो कि यो बन्जारामा म काम गरिरहेको छु यो नोकर जस्तो होइन हजुर उहाँ मालिक अनि म उहाँको स्टाफ त्यो होइन घरको सम्बन्ध जस्तो म काम गर्छु यही हजुर हो अनि तपाईले यहाँ के काम गर्नुहुन्छ नि मेरो यहाँ केही काम छ हेर्नुहोस् मेरो काम के छ भने त्यो टाइमली आउनु गाईको दुध तान्दिनु यो गाईको सलामा कहिले कुनै गाई बच्चा दिइरहेको छ त्यसको पनि हेल्प गर्नुपर्छ अनि म आफ्नो काम मन पर्छ तपाईलाई हे भगवान म त यति परिरहेको छ नि जे हाम्रो जिन्दगी अब यही कटिन्छ किन अब मेरो अरू ठाउँमा मन लाग्दैन अब जन्मदेखि म यही काम गरिरहेको छु सुरुमा कसरी सिक्नु भयो त मेसिनबाट दुध दुनको लागि अब सिक्ने त कुनै ठाउँमा सिकेको छैन म यही सिकेको छु देखि म सिकेको छु अनि तपाईको उहाँ घरमा चाहिँ को छ नि उहाँ जोगबनीमा जोगबनी हाम्रो बुवा छैन बुवा खस्यो आमा पनि खस्यो दुईटा छोरा हो दुईटा छोरी हो अनि नेपाली कति मिठो बोल्न सिकेको ए भगवान म त हेर्नुहोस् मलाई नेपाली हुन्न उहाँ यहाँको लोकचारी भाषाले म पनि अलिअलि सिकेको छु अलिअलि नेपाली गीत पनि आइसक्यो होला एउटा गीत मात्रै आएको छ कुन गीत रात टीका निन्दरमा टलक टल्कियो हे बिजुलीको तार फुर्सद छैन ए हजुर आउँदै शनिबार यही मात्रै आउँछ तपाईलाई त कहिले पनि फुर्सद हुँदैन होला हुन छैन ठक्राक्कै 3 बजे उठ्ने अनि यहाँ आउने दुध तान्ने 6, 6:30, 7 बजेसम्म 4 घण्टा लाग्छ सबैको तान्दा अनि दुध तान्ने मात्रै कि आफैले पनि खाने आफैले त अब मालिकको 1 किलो दिइरहेको छ मालिक अब इंग्लिशमा के भन्छ मलाई थाहा छैन तर यसको नाम बोकेट हो बोकेट 4 थुनमा लगाउने बोकेट यो बोकेटको दुध सबै तानेपछि नि अब यो मसिनको हेर्नुस् F5L यो घुमाउनु पर्छ यो पहिले दबाएर अनि यो बोकेट घुमाउनु पर्छ यता चाचा तपाईले कति पढ्नु भएको छ धेरै पढेको छैन 6 क्लासले मात्र पढेको छु कस्तो यस्तो मेसिन चलाउन आउँदै रहेछ मेरो उमेर तपाईको 60 भन्दा अलिकति नागेको छ नेपाली त हजुर म यही सिकेको छु अलिअलि मात्रै आउँछ कुनै ठाउँमा त म फसिहाल्छु होइन यो हजुर हाम्रो नेपाली नेङ्गा नेपाली हो नेङ्गा भनेको
कहिले आउँछ कहिले आउँदैन कहिले आउँछ कहिले आउँदैन कुनै ठाउँ कुनै बेला त म प्रष्टै भन्छु पुरै प्रष्ट भन्नुहुँदो रहेछ हजुर अब कहिले यो यहाँको लोकाछरी भाषा यो ठेठी भाषा हो ठेठी त्यो पनि बोल्नु पर्छ हजुर मैथिली अनि मैथिली त तपाईँको प्रष्टै म बोल्छु अनि इङ्ग्लिस नि इङ्ग्लिस त हजुर तपाईँहरू बोल्नुहुन्छ म बुझ्छु तर बोल्न आउँदैन अब मिल्क भनेको दुध काउ भनेको गाई यो लोकाचारी भाषा त म जान्छु तर अब गाईको त भाषा गाई हेर्नुहोस् यो पशु हो कि हेर्नु हाम्रो भाषा उसले बुझ्छ तर उहाँको पनि भाषा म बुझ्छु किनभने कहिलेकाहीँ म भन्छु ए ह ह ह ह भनेपछि नि उसले रुकिहाल्छ दुध तान्ने घुसाउने बेला अलिकति प्यार पनि गर्छु बाबु जाऊ गौमाता जाऊ त उसले बुझ्छ जे मलाई भनिरहेको छ जे यो खाँचमा लाग्नुको लागि पर गायको पर डाटा यहाँ हुन्छ एक एक ग्राफ अलग अलग सेसन यील्ड को डेली यील्ड को है ना पर एनिमल को यो यहाँ ग्राफ हुन्छ है ना अब एक गायलाई मतलब अबलेसम्म कितनो दूध दिइसक्यो इसको पिक लेभल के थियो है ना त्यो परफॉर्मेंस देख्नलाई यो यहाँ इसको रिपोर्ट है कति दूध दिएको लेख अभी तक ये अहिलेसम्म यो 3545 लिटर दूध दिइसक्यो अहिले प्रेजेंट टाइम में 18 लिटर को इसको एवरेज चलिरहेछ जो पिक यील्ड थियो तो इसको 35.6 थियो एवरेज में त्यो दूध दिन्थ्यो मतलब 38 से 39 लिटर के सम्म एवरेज में है ना खास जान्छ चाहिँ कहाँ यहाँको दुध कहीँ यस्तो छ स्विट पसलमा पनि जान्छ कलेजमा जान्छ विराटनगरको जुन डेरी खोलेका छन् उहाँहरूले पनि लानुहुन्छ र हाम्रो धेरै जसो चाहिँ होम डेलिभरी छ डोर टु डोर छ त्यो चाहिँ हामी त्यहीँ घरै पुगाउँछौँ मान्छेको घर घरै पुर्याइदिने घर घरै पुगाउँछौँ अनि पुर्याएर भ्याइन्छ त यत्रो आरामले भ्याउँछौँ हामीलाई 5 जना हाम्रो तपाईँ डेलिभरी बोय छन् त्यसमा म पनि छु 2टा सिटी छ त्यो चाहिँ एउटा मै लान्छु र एउटा मेरो भाइ छ गर्दा गर्दै ठुलो भयो साँच्चै सत्य भन्दाखेरि मैले यो गर्दै नगरेको काममा हात हालेँ अब मैले चाहिँ चाइनाको लेभलमा सोचेँ त्यहाँ सबै सानो फार्म भनेको 500वटा गाईको छ होइन ठुलो फार्ममा गएको त्यहाँ भनेको 5500वटा गाईको छ गर्दाखेरि त्यसलाई तुलना गर्दाखेरि त मैले 200वटा त मिनिमम गर्नै पर्छ न त कसरी हुन्छ फेरि भनेर मैले सबै त्यसरी आँटेँ बट मैले चाहिँ मिसक्यालकुलेसन कहाँ गरेँ भने नेपालमा जुन ग्याप छ नि नलेज ग्याप टेक्नोलोजीको ग्याप ह्युमन रिसोर्सेसको ग्याप मार्केटको ग्याप अनि सरकारको जुन सपोर्ट छ नि सपोर्टको ग्याप यो सबै ग्याप चाहिँ मैले एनालाइज गर्नै पाइनँ कि पुरा अब आउने दिनहरू राम्रो छ किनभने अब हाम्रो बाछीहरू हुर्किन थाल्यो अब ब्याउन सुरु गर्छ त्यसबाट हामीले चाहिँ जुन ब्रिडिङ फार्मको नेपालको इन्डिजिनियस ब्रिडिङ फार्मको जुन सपना मैले लिएको थिएँ त्यो सुरु भयो अब हामी र्याम्प अप पिरियडमा गयौँ अब तपाईँलाई सबभन्दा मनपर्ने गाई कुन हो मलाई सबभन्दा मनपर्ने गाई तपाईँको 20 नम्बर हो किन 20 नम्बर मन परेको यो किनभने नि सानो बच्चाले पनि यसलाई के जे गर्दा पनि हुन्छ यो 20 नम्बर हो तपाईँको 47 लिटर दुध दियो यसले अनि यो गाई पनि मलाई भयङ्कर मनपर्छ 3वटा गाई मलाई 4वटा गाई एउटा 36 नम्बर छ एउटा 60 एउटा 20 र एउटा 16 नम्बर मेसिनको साउन्ड सुन्ने बित्तिकै यो गाईहरू आफै जान्छ म त मेरो बुवाको राशि भएर जन्मेको मान्छे हो कि मेरो बुवा पनि गाई गोरुले मेरो बेलगाडी भन्छ नि राँगा गाडी जोत्थेँ क्या म 11 बजे 12 बजे राति जतिखेर आउँथेँ मेरो बुवाले राँगाहरूले खाइसकेपछि बस्थ्यो नि माथि चढेर जिउ थिचिदिनुहुन्थ्यो मलाई थाहा छ त्यो चिज र सेम म पनि त्यही हो तपाईँलाई आफ्नो काम रमाइलो लाग्छ मलाई त आनन्द लाग्छ यसैमा अब अहिले बेलुका राति भएपछि सुनसान हुन्छ यहाँ म एक्लै झाडु लिन्छु तानेर सबै एक ठाउँमा बनाएर सबले मजाले झाडुले गरेर आस्ते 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 सारिदियो सारेपछि बिहान हुँदाखेरि तपाईँको सबै चाटचुट सबै खाइसकेको हुन्छ जब सबै खान्छ नि अनि आनन्द लाग्छ क्या जे होस् गाईले खायो भनेर म त यसैमा डुबिरहँ जस्तो लाग्छ क्या घरिघरि म घरमा बस्दिनँ म 24 घन्टै फार्ममै हो
सिर्फ घरमा म 3 चोटिदेखि 4 चोटि खाना चाहिँ म 3-4 चोटि खान्छु। बिहान तपाईँको 10 बजे गएर फेरि 1 बजे 1 बजे खाएपछि अहिले 6 साढे 6 बजे खान्छु अनि फेरि राति 9 बजे खान्छु 4 चोटि। त्यस्तो छ। गाईलाई जस्तै खाइरहनु पर्छ। खाइरहनु पर्यो। अब जमानामा अब बुवा आमाले धेरै दुःख गर्नुभयो। अब अहिले सुखको टाइममा त बाँच्नु हुनुहुन्न, हामीलाई छोडेर जानुभयो। जब सुखको दिनहरू आयो अब बुवा आमा हुनुहुन्न। अहिले चाहिँ सुखको दिन आयो। अहिले त धेरै भन्दैछु त, टायर गाडीमा माटो हालेर लगेर बेच्थेँ म। त्यस्तो जिन्दगी पनि मेरो आमाले 50 पैसा बोझा पनि धान काट्नुभएको छ। तर अहिलेको डेटमा अहिले सबैजना हामी पस्ताइरहेछौँ कि आज बुवा आमा हुनुहुन्न होइन। बुवा आमा भएको भए अन्त धेरै राम्रो हुन्थ्यो भनेर। एउटा पिउनको छोरा भएर यतिसम्मको ठाउँमा पुग्नु भनेको त धेरै। आज उसको छोरा CEO छ 5 स्टार होटलको, हिल्टनको, गोविन्द शर्मा। यो एउटा गर्वको कुरा हो। यत्रो फार्मको मालिक हुनुहुन्छ उहाँ। त भनेपछि आज मेरो बुवा पनि हुनुभएको भए, आमा पनि हुनुभएको भए त अर्कै दुनियाँमा हुनुहुन्थ्यो होला सायद। बुवाको त सकिङ चिजहरू हो यो गाईहरू। गाई भैँसी पाल्नुहुन्थ्यो बाले नि, मेरो बुवाले नि। अब अहिले नै बुवा मम्मी ड्याडी भनिन्छ, त्यतिखेर आमा र बा बाहेक त हामी कुरै गर्दैनौँ। हो, त्यतिखेर वर्डै त्यही थियो। कुनै दिन नयाँ साइकल चढ्न पाए हुन्थ्यो भनेर सपना देख्ने गजेन्द्र शर्माले सपनाहरू पछ्याउँदै संसार देख्यो, नाम र दाम कमायो। यतिखेर फेरि एउटा सपना आफ्नै गाउँको माटोमा टुसाएको छ। आखिर जिन्दगी सपनाको खुड्किलो त रहेछ नि। यो गाईको जुन प्रोजेक्ट छ नि हजुर, यो चाहिँ इमोसनल एट्याचमेन्ट छ हजुर। यो बिजनेस भन्दा पनि त्यसलाई मैले मेरो पर्पस भन्छ नि, लाइफको पर्पस के त, वाट वुड बी माई लेगेसी भन्ने हुन्छ नि। भोलि हामी सबै एक दिन जानुपर्छ होइन। अब 26 वर्ष भयो विदेश बसेको, मैले नेपालको लागि मेरो ठाउँको लागि के गरेँ भन्ने कुरा पनि आउँछ नि। त्यसलाई दिमागमा राखेर मैले सुरु गरेको। मेरो सपना मैले अघि भने नि, मेरो सपना चाहिँ GM बन्ने थियो हिल्टनमा भन्ने होइन। GM म 2017 मा बने। यो मेरो तेस्रो लोकेसन हो एज अ क्लस्टर GM भनेपछि जुन मेरो ड्रिम थियो हिल्टनमा, त्यो ड्रिम मैले अचिभ गरेँ। अनि लेगेसीको कुरा आयो। अब म हिल्टनमै बस्नु भयो भने त मेरो लेगेसी हिल्टनमा चाहिँ हुन्छ 100%। भोलि म VP हुन्छु होइन, एटलिस्ट VP हुन्छु। म रिटायर हुनुभन्दा पहिले म VP हुन्छु। तर त्यो लेगेसी समय नेपाल बाहिर हुने भयो नि त लेगेसी। तर कस्तो भने इम्प्याक्टफुल लेगेसी, जसले चाहिँ समाजमा केही परिवर्तन ल्याउन सकोस्।